हेलो गाइज, आज म तपाईहरुलाई लिएर आएको छु सुबिसुको तपाईको नेट छ नि त्यसमा तपाईको टिभी पनि आइराछ क्लियर टिभी प्लस भनेर। त्यो एप तपाईले कसरी तपाईले आफ्नो मोबाइलमा डाउनलोड गर्ने र त्यो एपबाट तपाईले कसरी टिभीहरु हेर्न सक्नुहुन्छ। त्यसको लागि सर्वप्रथम तपाईले आफ्नो कुनै पनि ब्राउजर छ तपाईको जे छ त्यसबाट सर्च गर्नुस्। मेरो प्ले स्टोरबाट म सर्च गर्दै छु। सुबिसुको रहेको छ तपाईको क्लियर टिभी प्लस भन्ने एप छ हैन, सर्च गर्नुस्। सर्च गरेर यो सबैले माथि देख्न सक्नुहुन्छ, यही क्लियर टिभी प्लस भएको एप। यसैलाई तपाईले डाउनलोड गरेर मोबाइलमा ओपन गर्नुस्। त्यस्तै मैले ओपन गरेको छु। अब तपाईले सुबिसु इन्टरनेटमा रजिस्टर भएको नम्बरबाट तपाईले यो लगइन गर्न सक्नुहुन्छ। फर्स्ट अफ अल तपाईले अरु नम्बरबाट यो खुल्दैन। तपाई जस्तै म कुनै नम्बर हाल्दिदा पनि यो खुल्दैन। तपाईले आफ्नो सुबिसुमा रजिस्टर भएको नम्बर हाल्नुपर्ने हुन्छ। त्यसमा अनि मात्र तपाईले एक हप्ताको लागि यो फ्री ट्रायल प्याक पाउनुहुन्छ। यो सुबिसुको यो टिभी प्याक छ, यो तपाईको एक हप्ताको लागि फ्रीमा पाउनुहुन्छ। यसबाट तपाईले रिन्यु आफ्नो सर्भिस प्रोवाइडरसँग बुझेर रिन्यु गर्न सक्नुहुन्छ। जस्तै मैले लगइन गर्दै छु। लगइन यो मेरो रजिस्टरै भएको छैन यो नम्बर। तपाईको जुन रजिस्टर भएको छ अलरेडी चलाउनु रजिस्टर भएको नम्बर यहाँ हालेर तपाईले लगइन गर्नुस्। तपाईको खुल्छ। तपाईको एक हप्ताको ट्रायल प्याक पाउनुहुन्छ। जुन नम्बरबाट अलरेडी चलाइसक्नु भएको छ त्यसमा पाउँदैन तपाईले। अब चलाउनु भएको छैन भने पाउँछ त्यसमा एक हप्ताको ट्रायल प्याक। धन्यवाद।